Hello dear students, good afternoon. This is a math period, so I want to welcome each one of you in this class. Today we are going to start our new unit, Fundamental Operation. Fundamental Operation means doing addition, subtraction, multiplication and division of the numbers. Okay, first we will learn about addition. Addition have another name like sum and total. If we are asked to find out the sum or total, then we have to be clear that we are asked to find out the add, or we have to add the given numbers. Okay, we can arrange the given numbers, or we can arrange the numbers to find the sum in two ways. The one is horizontal, which is like this. Horizontal bhaneko yesari sidha line ma rakhera milaera rakhnu lai horizontal bhancha. And while doing the addition according to our arranging into the horizontal line, hamile yinharuko place value anusar ठैक्क ठैक्क आप आफ्नो प्लेस भ्यालुमा भएको नम्बरहरूसँग एड गर्नुपर्छ. लाइक यो प्लेस भ्यालु 1 छ भने यसको पनि 1 सँग नै एड गर्नुपर्छ. यो 10 छ, 10 को 10 सँग नै, 100 को 100 सँग नै, 1000 को 1000 सँग नै, एन्ड यसको कुनै पनि इट डजन्ट ह्याभ पेयर. सो यसरी एड गरेर हामीले यिनीहरूलाई मिलाउँदाखेरि पनि हामीले उनीहरूको ठ्याक्क प्लेस भ्यालु अनुसार राखेर एड गर्नुपर्छ. इफ वी आर एरेन्जिङ दिस नम्बर, यही नम्बरलाई इफ आर एरेन्जिङ इन भर्टिकल अर्डर, देन इट विल बी लाइक दिस 1, 5, 4, 0, 6. नाउ वी हेभ टु पुट दिस नम्बर एकर्डिङ टु दि प्लेस भ्यालु. यो नम्बरहरूलाई आफआफ्नो प्लेस भ्यालु अनुसार ठ्याक्क यसको वान्स भएको कारण यो नम्बरको पनि वान्स नै खोजेर, यो नम्बरको वान्स 7 छ, सो वान्सकै तल राख्ने. यो 10 10 तल, 100 100 तल, अनि 1000 ठ्याक्क 1000 तल ठ्याक्कै राखेर उनीहरूको प्लेस भ्यालु अनुसार मिलाएर राखेर मात्रै वी आर अलाउड टु डु एडिसन. नाउ लेट्स एड 6 + 7 13. क्यारी ओभर विल बी हियर. ए, हामीले दुईवटा नम्बर राख्न अलाउड छैन. सो पछाडिको ब्याक नम्बरलाई चाहिँ, पछाडिको नम्बरलाई चाहिँ त्यही जुन नम्बरलाई, जुन लाइनको नम्बरलाई हामीले एड गर्दैछौँ त्यही राख्ने, र बाँकीको अगाडिको फ्रन्ट लाइनको नम्बरलाई चाहिँ टु डिजिटमा भएको अगाडिको लाइनलाई चाहिँ अर्को लाइनमा लगेर त्यसमै फेरि लाइन राखेर वी हेभ टु डु एड देयर. 8 + 1 9 3 + 4 7 5 + 4 9 and 1 doesn't have pair, so 1 will be 1. This is the way we have to do addition. अब एड गर्दाखेरि वी हेभ टु रिमेम्बर टु थिङ्स. वी हेभ टु एरेन्ज दि नम्बर्स एकर्डिङ टु देयर प्लेस भ्यालु. आफआफ्नो प्लेस भ्यालु अनुसारमा मिलाएर राख्नुपर्छ. वान्सलाई वान्ससँग नै एड गर्ने, टेन्सलाई टेन्ससँग, हन्ड्रेडलाई हन्ड्रेडसँगै, थाउजन्डलाई थाउजन्ड, यसरी नै सिरियल्ली आफआफ्नो प्लेस भ्यालु अनुसार मिलाएर राखेर मात्रै वी आर अलाउड टु डु एडिसन. अनि दुईवटा छ तरिका. वी क्यान डु एडिसन इन टु वेज. अब वी क्यान एरेन्ज दिस गिभन नम्बर्स इन टु वेज. वान होरिजेन्टल, इन दिस इज द वे वी आर एरेन्जिङ एकर्डिङ टु भर्टिकल. इफ वी आर डुइङ एडिसन इन दिस वे, इट इज कल्ड द्याट होरिजेन्टल वे. एन्ड इफ वी आर एरेन्जिङ द गिभन नम्बर इन दिस वे, देन इट इज कल्ड भर्टिकल अर्डर. ओके क्लास, दिस इज अल अबाउट द एडिसन. I hope you get some ideas, or you all are well known about the addition. So maybe I shouldn't have to explain a lot about the addition, because we are doing addition since grade 1, 2, 3, 4, and we are in grade 4, 5. So it means we are well known about addition. So this is all for today. I hope you enjoyed and you learned something about the addition. Thank you so much for joining the class. We will again read others fundamental operation of numbers in our another class. So stay at your home, stay blessed. Please utilize your time by practicing learning new things.